गोर्खा राष्ट्रिय कङ्ग्रेसका मुख्य संयोजक सुबोध पाखरिन लगायत अन्य पदाधिकारीवर्गले आज कालेबुङमा पत्रकार सम्मेलन गरेर गोर्खाल्यान्ड कहिले नहुने दावी गरेका छन्। राष्ट्रिय हितको कुरा देखाएर बंगालबाट अलग हुन दार्जिलिङ सिक्किम विलय नै वास्तविक माध्यम रहेको पनि उनले बताएका छन्। पछि फेरि आज गोर्खा राष्ट्रिय कङ्ग्रेस तपाईहरुको आँगन कालिम्पोङमा आइपुग्यो र गोर्खा राष्ट्रिय कङ्ग्रेसले धेरै वर्ष अघिदेखि एउटै माग जान्दछ अथवा मागिरहेछ, त्यो हो सिक्किम दार्जिलिङ एकीकरण, जसको चिफ कोअर्डिनेटर म सुबोध पाखरिन, प्रेसिडेन्ट भरत जोङ, जेनरल सेक्रेटरी अमर लक्ष्म, यहाँ अर्को जेनरल सेक्रेटरी निमा तामाङ अनि भाइस प्रेसिडेन्ट कुमार सुब्बा हुनुहुन्छ र यहाँ हामी पाँचजना हजुर टोली आइकन अलिअलि दुई चारवटा कुरा राख्न चाहेको छौँ। त्यो के हो भनेर भन्दाखेरि एउटै कुरा हो, त्यो हामीले लेखेको पत्र, जुन चाहिँ पत्र छ त्यो पत्र चाहिँ हामीले प्राइम मिनिस्टर अफ इन्डियालाई लेखेको छौँ, कपी टु होम मिनिस्टर अफ इन्डिया, कपी टु हिज एक्सलेन्सी गभर्नर अफ वेस्ट बेङ्गाल, कपी टु हिज एक्सलेन्सी गभर्नर अफ सिक्किम लगायत हिज अनेबल चिफ मिनिस्टर अफ सिक्किम उहाँहरूलाई पठाएको छौँ। त्यसबाहेक हामीले भुल्नै नहुने हाम्रो एमपी राजु विष्टलाई पनि उहाँलाई पठाएको छौँ। र यो किन पठाउनु पर्यो, यसको बाध्यता के थियो? ट्राइपार्टेट मिटिङ हुन्छ भनेर पटक्क होइन। ट्राइपार्टेट मिटिङमा को स्टेक होल्डर भन्छ, कसलाई बोलाउँछ कसलाई बोलाउँदैन, त्यो हाम्रो लागि सेकेन्ड्री कुरो। हाम्रो लागि चाहिँ दार्जिलिङलाई बङ्गालको दासत्वबाट निकाल्नु चाहिँ प्राइमेरी कुरो, सेकेन्ड्री कुरो हो। त्यो ट्राइपार्टेट मिटिङ मलाई लाग्छ अहिले अलिकति पछि यो विषयमा भन्छु किन हामीले पठाउनु पर्यो भनेर भन्दाखेरि गोर्खाल्यान्ड हुँदैन भनेर। ट्राइपार्टेट मिटिङको मेन बेसिस नै गोर्खाल्यान्ड छ। म ठाडो शब्दमा सिधा शब्दमा भन्दैछु, गोर्खाल्यान्ड हुँदैन। किन हुँदैन? त्यसमा 9-10वटा 11वटा पोइन्टहरू हामी राख्न सक्छौँ। सबभन्दा पहिला 1907 मा हाम्रो भाषा मिल्दैन, संस्कार मिल्दैन, संस्कृति मिल्दैन भनेर वोङफेल लेडेनलाले कुरा गरेको थियो छुट्टै प्रोभिन्सको। प्रोभिन्स भन्ने वर्ड जुन चाहिँ छ यो भिन्दै प्रान्त भनेर भनिन्छ, तर अब कन्स्टिट्युसनल ल्याङ्ग्वेज, पोलिटिकल ल्याङ्ग्वेज भिन्दै हुन्छ। जसलाई स्टेट भन्ने कुरा जुन चाहिँ छ अस्ति पनि भनिएको, स्टेट भन्दाखेरि कन्ट्री पनि बुझ्छ। सो फार इन्डिया युनियन इज कन्सर्न, स्टेट इज अ राज्य। त्यस कारणले गर्दाखेरि 1907 मा वोङफेल लेडेनलाले भाषा, संस्कार, संस्कृति केही मिल्दैन भन्दाखेरि हामीलाई छुट्टै प्रोभिन्स वा सेपरेट स्टेटको कुरा गरेको थियो, त्यति बेला पनि भएन। अब सेकेन्डमा जाउँ, 1948 मा तेजपुर अधिवेशनमा एउटा पर्टिकुलर पार्टीले कमरमा खुकुरी हातमा ज्यान लडेर लिन्छु गोर्खास्तान भनेको थियो र त्यो गोर्खास्तानको क्राफ्टेड एन्ड ड्राफ्टेड त्यो ब्रेन दिने बङ्गालको बङ्गाली बिसिरोएको टाइममा हो। तिमीहरूले गोर्खास्तान माग, किनभने सबैले आफ्नो आफ्नो कन्ट्री माग्दैछ भनेर भन्दाखेरि माग्नु चाहिँ लगायो, दिनु बेलामा चाहिँ पुरा क्राफ्टेड एन्ड ड्राफ्टेड भन्दछ नि, पुरा प्रकारले घुमाइओरिकन विरोध गर्नु लगायो। यसको लागि यहाँनिर एउटा वल्लभभाइ पटेललाई पठाएको एउटा चिठीमा हाम्रो हिसारको एमपी भार्गवा भन्ने छ, जो चाहिँ हि वाज वान अफ द मेम्बर अफ इन्डियन कन्स्टिट्युएन्ट एसेम्ब्लीको, त्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली अथवा संविधान सभाको एउटा मेम्बर थियो। के वल्लभभाइ पटेललाई त्यति बेला उहाँले सोध्नुभएको छ, हिसारको एमपी, उहाँको एडुकेसन क्वालिफिकेसन एमए एलएलबी, र उहाँले सोध्नु भएको छ के अरे होम मिनिस्टर साहब तपाईँलाई हिलमा भएको सेपरेट प्रोभिन्सको सेपरेट कुराहरूको विषयमा तपाईँलाई केही थाहा छ भनेर भन्दाखेरि वल्लभभाइ पटेलले यहाँ लेख्नु भएको छ, मुभ एज अनरियल अगेन्स्ट द स्पिरिट अफ नेसनल इन्ट्रेस्ट भनेर लेखेको छ। त्यसको माने यताबाट बनाइओरी उचालिओरिकन लगेर हुँदैन भन्नु चाहिँ वल्लभभाइ पटेललाई लगाएको छ। वल्लभभाइ पटेल तपाईँहरूलाई थाहै छ, होम मिनिस्टर त्यति बेलाको कङ्ग्रेसबाट भएको होम मिनिस्टर हुनुहुन्थ्यो। र यहाँनिर
600 फिट अग्लो आज मूर्ति बनाएको छ उहाँको, र अथवा बिजेपीले उहाँलाई रेस्पेक्ट गर्छ भने त्यो बिजेपी वल्लभभाइ पटेलको कुराहरू अझै पनि तपाईँले आर्काइभ्स, पार्लियामेन्ट्री आर्काइभ्समा पाउनुहुन्छ, यो चिजहरू पाउनुहुन्छ। त्यसलाई डिसरेस्पेक्ट, अनादर गर्दैन, यस कारणले गर्दा गोर्खाल्यान्ड हुँदैन। अब अर्को कुरो, 86मा मोर देन 80% पपुलेसन अफ दार्जिलिङ एन्ड कालिम्पोङ र दार्जिलिङको मान्छेहरूले सपोर्ट गर्दा त गोर्खाल्यान्ड नपाएर डिजिएससी पाए नि, बडो अचम्मको कुरा छ। ठिक त्यही प्रकारले 17-18मा पनि मोर देन 90% पपुलेसन अब गोर्खाल्यान्ड हुन्छ भनेर चाहिँ मान्छेले सकायो, त्यति बेला पनि डिजिएससी गएर चाहिँ जिटिए भयो। भन्नुको तात्पर्य हिल एफएस मिनिस्ट्री डिजिएससी हुँदै जिटिए आयो। हाम्रो त पोलिटिकल डिसइन्टिग्रेसन पो भयो। जति हामी माग गऱ्यौँ त्यति हामी राजनीतिक स्तरमा घटेर पो गयौँ। बडो दुःख लाग्दो कुरो। त्यस कारणले गर्दा म आजै पनि भन्दैछु गोर्खाल्यान्ड हुँदैन। 30 तारिक मार्च 2011मा चिफ मिनिस्टर अफ सिक्किम चामलिङले पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर पारित गरिएको थियो। खै गोर्खाल्यान्ड भएको उल्टा पो भयो। र हामीले यहाँ के भन्नु चाहेको भन्दाखेरि जति हामीले कोसिस गऱ्यौँ त्यति हामी तल गयौँ। उदाहरणको लागि दार्जिलिङमा जिल्ला परिषद थियो, त्यो गएर सिलगढीमा महकुमा परिषद भयो। पिआर प्रधान यही कालिम्पोङको चेयरम्यान हुनुहुन्थ्यो। उहाँ चेयरम्यान हुँदा डिएम सेक्रेटरी थियो, अहिले त डिएमको सेक्रेटरी भयो। हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ छ। बडो दुःख लाग्दो कुरो। र यो पोलिटिकल डिसइन्टिग्रेसन किन हुँदैछ भन्दाखेरि एउटै कारण, त्यो मैले अघि भनिहालेँ, बङ्गालले गोर्खाल्यान्ड माग भन्छ, जति गोर्खाल्यान्ड माग्छ त्यति विरोध गर्छ। जति विरोध गर्छ बङ्गालले पर्टिकुलर एउटा विशेष पोलिटिकल पार्टीले, बङ्गालको पार्टीले इलेक्ट्रोल डिभिडेन्ड गेन गर्छ अथवा उनीहरूले भोट ज्यादा पाउँछ। त्यसको लागि पो गोर्खाल्यान्ड माग्नु लगाएको त। यहाँ त गोर्खाल्यान्डको त यहाँ त कुरै छैन। यस कारणले गर्दाखेरि म भन्छु, अब कतिले भन्छ एकै फड्कमा हुने कुरो सिक्किमसँग मिलायो भने 2 फड्कोमा हुन्छ। त्यो 2 फड्को त होइन, 3 फड्को पनि लाग्नु सक्छ। हामी हिमालको पल्लोपट्टि जानुको लागि हिमाल छेडेर जानु चाहिँ मूर्खता हो। 1000 वर्षमा लाग्नु सक्छ, जबकि 100 वर्ष त लागिसक्यो। त्यस कारणले गर्दा एकै फड्कोमा पुगिन्छ, 2 फड्कोमा पुगिन्छ, 3 फड्कोमा पुगिन्छ। त्यो पछिको कुरो हो, कसरी पुगिन्छ त्यो चाहिँ ठुलो कुरो हो नि। र यसरी घुमेर जानुपर्छ भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो। अनि सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। लस्ट टेरिटरी अफ सिक्किम इज दार्जिलिङ। अनि दार्जिलिङ चाहिँ सिक्किमको अभिन्न भूभाग भनेर लक्षपुरै दस्तावेज छ। दस्तावेज ऐतिहासिक खाली छैन है। यहाँ इतिहासमा आधारित कुराहरू भनेर भन्छ कि ऐतिहासिककाली चाहिँ वर्तमान दस्तावेजहरू पनि छ, जसको विषयमा म तपाईँहरूलाई अहिले खुल्ला गर्न सक्छु। त्यसपछि बिजेपी चाहिँ कस्तो पार्टी हो त भन्दाखेरि स्मलर स्टेटको फेभरमा बस्ने हो। तर स्मलेस्ट स्टेटको चाहिँ होइन है। स्मलर भनेको सानो राज्य हो, स्मलेस्ट भनेको सबभन्दा। दार्जिलिङ, कालिम्पोङ अथवा खरसाङको यो 3 थुम्का ल्याएर गोर्खाल्यान्ड वा सेपरेट स्टेट दिन्छ कि भन्नु चाहिँ इट इज होपिङ अगेन्स्ट द होप। आशाको विरुद्धमा आशा गर्नु। त्यसलाई अर्को भाषामा भन्नु भने बिल्डिङ द कासल इन द एयर, हावामा महल बनाउनु मात्र हो। र यो जुन चाहिँ सोचहरू छ, यो सोचहरू निकाल्नुपर्छ। यद्यपि गोर्खाल्यान्ड हामीलाई चाहिन्छ। गोर्खाल्यान्ड भनेको के हो त? आज हामी यो प्रकारले डिफाइन गर्न चाहन्छ। गोर्खाल्यान्ड भनेको चाहिँ सेपरेसन फ्रम बेङ्गाल, बङ्गालको दासत्वबाट निस्किनु भयो गोर्खाल्यान्ड त। सेपरेट स्टेट विच इज पपुलरली नोन एज गोर्खाल्यान्ड। सेपरेट स्टेटलाई गोर्खाल्यान्ड भनेको छ नि, तर त्यो भाइबल भएन। अब युटीको कुरा गरौँ, युटीको पहिला पनि भएको थियो, 86को आन्दोलनमा भएको थियो, तर लिएन त्यति बेला। अब युटीको कुरा गर्दा युटी दिए पनि ठिकै छ भनेर कतिजना यहाँ पब्लिकहरू छ। अब युटी दिएपछि पिपिएसको फेरि डेफिनेसन चेन्ज गर्नु पर्यो नि त। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दा चाहिँ नि
यसलाई त टिपिएस पो बनाउनु पर्यो, टेम्परेरी पोलिटिकल सल्युसन पो बनाउनु पर्यो त। अब त्यो भारत सरकार मान्छ र मलाई लाग्छ यो चिजहरू भिन्दै कुराहरू भएको कारणले गर्दा स्मलेस्ट स्टेटको अस्ति मैले कुरा गर्दा गोवाको कुरा गरेँ हो, गोवा स्मलेस्ट स्टेट हो। के अरे दामन र डिउलाई लिएर गोवा बनाएको छ। दामन र डिउलाई लिएर किन बनायो त भन्दाखेरि 1948 पछाडि आइओरिकन इन्डियन युनियनले के गर्यो त भन्दा पोर्टुगिजलाई स्पेसल रिक्वेस्ट गरिओरिकन गोवालाई चाहिँ दामन डिउ हालिकन उनीहरूलाई स्पेसल प्रोभिजनमा एक्स्ट्राअर्डिनरी केस बनाइओरिकन हाल्यो। उनीहरूको एरिया पो कम्ती छ त, सिक्किमको पपुलेसनभन्दा त 2-3 गुणा ज्यादा छ नि। पपुलेसनकै कुरा गरौँ भने सिक्किमको 6,10,000 छ। यो हाम्रो गोवाको 14,58,575 छ एकर्डिङ टु सेन्सस अफ 2011। त्यस कारणले गर्दा गोवालाई स्पेसल प्रोभिजनमा एक्स्ट्राअर्डिनरी केसमा हाल्यो भने सबैलाई एक्स्ट्राअर्डिनरीमा हाल्छ होला। सबैलाई हाल्यो भने त यहाँ त इन्डियाभरि त अब जतिवटा अन एन एभरेज 30वटा लगाइदियो इन्टु एउटा स्टेट बनाउनुलाई 20वटा डिस्ट्रिक्ट छ भने 600वटा स्टेट हुन्छ, अनम्यानेजेबल हुन्छ। व्यवस्थामा राख्नै सक्दैन। व्यवस्थामा राख्नु सकेन भने 600वटालाई यहाँनिर त्यसलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हाल्न सकिन्छ। मैले भन्दै थिएँ गोर्खाल्यान्ड किन हुँदैन र अब ट्राइपार्टेट मिटिङको कुरा आयो। ट्राइपार्टेट मिटिङमा को हुन्छ भनेर भनेको छ, सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र स्टेक होल्डर पार्टिज अफ दार्जिलिङ एन्ड कालिम्पोङ भनेर भनेको छ। त्यसो भए एउटा कुरो स्टेट गभर्मेन्ट आउँछ भने के गोर्खाल्यान्ड दिन्छ? स्वर्ग झरेर कालिम्पोङमा आउला है, तर गोर्खाल्यान्ड पाउँदैन। स्वर्ग झरेर कालिम्पोङमा दार्जिलिङमा आउँदा कहाँ आइपुग्दा त्यो स्वर्ग पनि नर्ग हुन्ला, तर गोर्खाल्यान्ड हुँदैन। यस कारणले गर्दाखेरि गोर्खाल्यान्डको विषयमा तपाईँहरू ट्राइपार्टेट मिटिङमा पनि बङ्गालीहरूले पनि भन्छ होला नि, हामी प्राण दिन्छौँ, ज्यान दिन्छौँ, गोर्खाल्यान्ड हामी दिँदैनौँ भन्छ होला नि त। यस कारणले गर्दाखेरि अब हामीले यहाँ के कुरा गर्नुपर्छ भनेर भन्दाखेरि यो त मिथ्या कुराहरू नि। यो ट्राइपार्टेट मिटिङ भन्छ कुनै के, पछि गएर यो प्रलङ यसलाई लिङ्गर गरेर 2024सम्म पनि जानुसक्छ, 26सम्म जानु सक्छ, डिलिमिटेसनसम्म जानु सक्छ। अब जम्मू काश्मीरको चाहिँ अस्ति भर्खर 2019मा एउटा एक्ट पास गरिओरिकन डिलिमिटेट गरिओरिकन युटी बनाइदियो। हाम्रो चाहिँ के, हामी चाहिँ सानी आमाको छोराछोरी हौँ, हामीलाई चाहिँ के डिलिमिटेसन हुँदैन, हामी चाहिँ थर्ड क्लास इन्डियन सिटिजन हौँ। र यस कारणले गर्दा म यहाँ भन्छु हामी गोर्खाल्यान्ड भनेर वी आर लिभिङ इन द फुल्स प्याराडाइज। मूर्खहरूको प्याराडाइजमा नबाँच्नुहोस्, प्र्याग्मेटिक पोलिटिक्समा आउनुहोस्। सबैलाई म भन्दैछु, यो विरोध गरेको होइन, सही कुरा बोल्नु खोजेको। सही कुरा बोल्दाखेरि सोक्रेटसलाई जस्तो हेमलेट दिएर मारिन्छ भने मतलब छैन, मरेर पनि बाँचिन्छ। तर अहिले त बाँचेर मर्नेहरू धेरै भयो नि त। यस कारणले गर्दा म भन्छु अब हामीले दार्जिलिङको पपुलेसनको कुरा गरौँ। यहाँ कालिम्पोङको यहाँ पपुलेसनको कुरा गर्दाखेरि कति छ र हाम्रो डिस्ट्रिक्ट अफ दार्जिलिङमा 15 लाख, मोटामोटी 16 लाख भनौँ, 16 लाख पपुलेसन छ। अनि अरूले भन्छ 1.5 करोड इन्डियाभरि गोर्खाजहरूको पपुलेसन छ भन्छ। आई डाउट इट, मलाई शङ्का लाग्छ। के तपाईँहरूलाई थाहा छ देहरादुनको पपुलेसन कति छ भनेर? त्यस्तै प्रकारले भेगमा भएको पपुलेसनहरू गोर्खाजहरूको यो अब त्यो ठुलो कुरो होइन। तर जेसुकै होस् 1.5 करोड छ भनेर भन्छ भने अब इन्डियाको पपुलेसनमा 130 करोड। माइक्रोस्कोपिक माइनोरिटीमा आएपछि डेमोक्रेसीमा, इन्डियन डेमोक्रेसीमा को भोट कति पाउँछ त्यो सबभन्दा पहिला हेर्छ। र भोटको आधारमा हामी नेप्टे चेप्टे डल्ले दार्जिलिङ कालिम्पोङको
कसैले केही पाउनेवाला छैन। यो लेखेर राख्नुहोस्। यो सुबोध पाखरिनले भनेको, गोर्खा राष्ट्रिय कङ्ग्रेसको सुबोध पाखरिनले भन्दैछ। यसमा कसैले पनि मसँग डिस्कस गर्न सक्छ अथवा भन्नु सक्छ। तपाईँले उल्टा बोल्यो भने पनि आई डोन्ट माइन्ड एट अल। यसको लागि म माइन्ड पनि गर्दैन। यसको लागि तपाईँहरूले हामीसँग डिस्कस गर्नु सक्छ। तर डिस्कस लडाइँ झगडा होइन, डिस्कसन फर द सेक अफ डिस्कसन ओन्ली। राम्रो हिसाबमा गर्नुपर्छ, एउटा उन्नत र सभ्य मानिसको हिसाबमा डिस्कसन गर्नुपर्छ। र अब मैले भन्दै थिएँ गोर्खाल्यान्ड हुँदैन भने अब के गरेर चाहिँ बङ्गालको दासत्वबाट दार्जिलिङलाई छुटाउन सकिन्छ त हुन्छ। भोटको कारणले पनि सक्दैनौँ। हाम्रो यो जग्गाहरू कालिम्पोङ दार्जिलिङहरू स्ट्राटेजिक जोनमा छ, बफर स्टेट जस्तो भएर बसेको छ। त्यसले गर्दा हामीले के देखाउनुपर्छ भन्दाखेरि नेसनल इन्ट्रेस्टको कुरा गर्नुपर्छ, राष्ट्रिय हितको कुरा गर्नुपर्छ, राष्ट्रिय सुरक्षाको कुरा गर्नुपर्छ, राष्ट्रिय अखण्डताको कुरा गर्नुपर्छ। सिक्किमलाई पनि राष्ट्रिय सुरक्षाको कारणले गर्दा चाइनिज एग्रेसन हुँदाखेरि पहिला छोगेलले इन्डियामा पस्छु भन्दा यु विल बिकम अ फाइनेन्सियल लायबिलिटिज ओन्ली भनेर नेहरूले भनेको छ। स्म्याच एन्ड ग्राफमा हेर्नुहोस् तपाईँहरूले। पछि गएर त 75मा त फेरि सिक्किमलाई त 22nd स्टेट अफ इन्डिया बनाएको छ। किन बनायो भन्दाखेरि नेसनल इन्ट्रेस्ट, नेसनल सेक्युरिटीको लागि, नेसनल इन्टिग्रिटीको लागि। अब दार्जिलिङ र कालिम्पोङले यो कुरा पो गर्नुपर्छ त। अफगानिस्तानमा बाइडनले के भन्यो त? यस टु तालिबान भन्यो, नो टु एलाइज भन्यो नि। घटक दलसँग हामी बस्दैनौँ, तालिबानसँग बस्छौँ भन्ने साथमा इन्टरनेसनल पोलिटिकल इक्वेसन चेन्ज भयो नि। इन्टरनेसनल पोलिटिकल इक्वेसन चेन्ज हुनुको साथमा के भयो त भन्दाखेरि यसको वरिपरिको देशहरूमा असर पर्यो, जुन चाहिँ म बाटो हुनु पर्दैन, तपाईँहरू सबैले, जनता सबैले देखिरहेको छ नि। यसको असर वरिपरिको देशमा परिरहेको छ भने यो जियो पोलिटिक्सले इन्डियालाई छुन्छ भने, जम्मू काश्मीरलाई छुन्छ भने दार्जिलिङ र सिक्किमलाई पनि छुएको हुन्छ। यस कारणले गर्दा म भन्छु नेसनल इन्टिग्रिटीको कुरा गर्नुपर्छ। त्यसै कारणले गर्दा यो 9वटा पोइन्ट हामीले लेखेर गभर्मेन्ट अफ इन्डियाको प्राइम मिनिस्टरलाई दिएको। सबभन्दा पहिला पोइन्ट यहाँ के छ त भन्दाखेरि सबभन्दा पहिला नै लेखेको छ, इन्डो सिक्किमको आर्टिकल 1 अनुसार 1950 ट्रिटी अनुसार अल द प्रिभियस ट्रिटी स्याल हियर बाई फर्मली क्यान्सल भनेको छ। सबै क्यान्सल भयो भने त स्वत दार्जिलिङ डिड अफ ग्रान्ड अनुसार सिक्किमको थियो भनेर यो स्वस्थ आर्जन गर्नुका लागि दिएको थियो भने फर्किनु पर्थ्यो त, खै फर्केको। सबै ठिक छ। तपाईँले